घोषणापत्र वामगठबन्धनको तर्फबाट घोषणापत्र पहिले नै निर्वाचन विद्यालयमा जारी भएको छ। घोषणापत्र क्रियान्वयनको पहिलो वर्ष हो यो वर्ष। त्यसै नै यो अवस्थामा घोषणापत्रमा परिलक्षित गरिएका विषयहरू कति सम्बोधन गर्न सकिन्छ, कति सम्बोधन गर्न सकिँदैन, यही विषयमा ध्यान केन्द्रित भएर चाहिँ अगाडि बढ्नु पर्यो। मन्त्रीहरूले पनि त्यो प्रकारको भूमिका खेल्नु पर्यो र कतिपय नीतिगत विषयहरूको बारेमा पार्टी एकता संयोजन समितिमा छलफल गर्नुपर्ने विषय पनि हुन सक्छन्। त्यहाँ पनि त्यो ढङ्गले छलफल गर्नु पर्यो। घोषणापत्रको लाई कार्यान्वयन गर्ने क्रममा पहिलो वर्ष चाहिँ कति कार्यान्वयन गर्न सकिन्छ, नीति कार्यक्रम बजेट मार्फत कति कार्यान्वयन गर्न सकिन्छ, त्यो विषयमा ठोस ठोस र मूर्त रूपमा सङ्घीय मूल्य मान्यता अनुसार नै अगाडि बढ्ने कुरामा जोड दिनु पर्यो भन्ने कुरा भएको छ। दलको विधान बनाउने प्रक्रियामा चाहिँ विधान बनेको थिएन। गत अधिवेशनको समयमा विधान मस्यौदा गरेर सबै सांसदहरूलाई वितरण गरिएको थियो र त्यो दलको विधानलाई आज अनुमोदन गरेर चाहिँ हामीले विधान बनाएका चाहिँ छौँ। दलको विधान अनुसार चाहिँ यो राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईवटा चाहिँ जो सदन छ, दुईटै सदनको बिचमा एउटै दल बनाउने मान्यता, दलको एन पनि त्यो मान्यता भएको र दलको विधान पनि त्यही अनुसार बनेको हुनाले, एउटै दल भएको हुनाले चाहिँ अब राष्ट्रिय सभातर्फ पनि चाहिँ अब दलको नेता त प्रतिनिधि सभाको हुने कुरा स्वतः भइहाल्यो चाहिँ, र दलको नेताले चाहिँ राष्ट्रिय सभामा पनि प्रतिनिधि नियुक्ति गर्ने, दल नेताको रूपमा प्रतिनिधि नियुक्ति गर्ने खालको व्यवस्था भएको हुनाले चाहिँ त्यस मतलब राष्ट्रिय सभातर्फको दल नेताको प्रतिनिधिको रूपमा चाहिँ माननीय सदस्य कमरेड दिननाथ शर्मालाई चाहिँ त्यो रूपले तोक्ने भन्ने कुरा भएको चाहिँ छ। एवं प्रकारले हाम्रो कामहरूको सन्दर्भमा यो मतलब यो सांसदहरूको बिचमा प्रदेशको विकास निर्माण लगायतका सबै कामहरूमा कोअर्डिनेसन गर्नका लागि सबै कामहरू गर्नलाई प्रदेशका सभासदहरूको बिचमा पनि एउटा कोअर्डिनेसन कमिटी बनाउने चाहिँ हाम्रो प्र्याक्टिस छ। त्यो अनुसार सातैवटा प्रदेशको चाहिँ त्यहाँका इन्चार्जहरूको संयोजकत्वमा चाहिँ एउटा कोअर्डिनेसन गर्ने कामहरूलाई एकजुटमा लैजानको लागि त्यो रूपले लैजाने भन्ने कुरा चाहिँ भएको छ। एवं प्रकारले चाहिँ विधेयकहरूको बारेमा आवश्यक सदनबाट भूमिका निर्वाह गर्नलाई, कानुन निर्माण गर्नका लागि, विधेयकहरू निर्माण गर्नका लागि चाहिँ सरकारको सन्दर्भमा पनि सदनको सन्दर्भमा पनि निरन्तर रूपले कानुनी रूपले चाहिँ जानकार विज्ञ साथीहरूको आवश्यकता पर्ने भएको हुनाले चाहिँ पार्टीसँग सम्बद्ध चाहिँ वरिष्ठ अधिवक्ताहरूलाई चाहिँ राखेर कानुन विभाग बनाउने, पार्टीको र दलको कानुन विभाग बनाउने र त्यो कानुन विभागको परामर्शको आधारमा चाहिँ कतिपय विधि विधानहरू संशोधन गर्ने कुरा र त्यसलाई प्रभावकारी भूमिका निर्वाह गर्ने, विधेयकहरू ड्राफ्ट गर्ने प्रक्रियामा प्रभावकारी भूमिका निर्वाह गर्ने सन्दर्भमा कानुन विभाग गठन गर्ने भन्ने कुरा भएको चाहिँ छ।